हेलो एभ्रिवान, नमस्ते एन्ड वेलकम टु माई च्यानल एन्ड दिस भिडियो। आज म यस भिडियोमा फोटोसप प्रोग्रामबाट अर्जेन्ट फोटो जम्मा 3 मिनेटमा वा अझ भन्नुपर्दा माउसको एक क्लिकमा तयार गर्ने तरिकाको बारेमा बताउन गइरहेको छु। सबभन्दा पहिले तपाईले तपाईको कम्प्युटरमा फोटोसप प्रोग्राम इन्स्टल गर्नुपर्ने हुन्छ र यदि फोटोसप प्रोग्राम इन्स्टल गर्नुभएको छ भने डेस्कटपमा भएको सिधा तल विन्डोज स्टार्ट बटनमा गएर क्लिक गर्नुहोस् र यसपछि यहाँ एडोब फोटोसप भन्ने लेखिरहेको हुन्छ, जहाँ क्लिक गरेर ओपन गर्न सक्नुहुनेछ। मैले त्यहीँ गएर क्लिक गरेँ र यहाँ प्रोग्राम ओपन भइसकेको छ र यसपछि तपाईले यहाँ नो रजिस्टर लेटर भन्नेमा चाहिँ क्लिक गर्नुहोला र अर्को पनि बक्स ओपन भएको छ, जस्तै यहाँ क्लोज भन्ने लेखेको छ, क्लोज बटनमा गएर क्लिक गर्नुहोस् र यसपछि चाहिँ अब केही पनि छैन, सिधै हामी देख्न सक्छौँ यहाँनिर टुल बक्सहरू, जस्तै लेफ्ट साइडमा यहाँ विभिन्न टुल्सहरू रहेको छ र राइट साइडमा पनि यहाँ टुल्सहरू दुईटा छ, एउटा हिस्टोरी भन्ने टुल्स छ, अर्को एउटा लेयर्स भन्ने टुल्स छ। यतिखेर चाहिँ यहाँ ब्ल्याङ्क देखिन्छ र यहाँ माथि चाहिँ मेनुहरू छन् र अब हामीले यहाँ चाहिँ फोटो अगाडि ल्याउनु पर्ने हुन्छ सबभन्दा पहिले चाहिँ, जसको लागि चाहिँ धेरैवटा तरिकाहरूबाट ल्याउन सक्नुहुनेछ। कि त फाइलमा जानुहोस् र यहाँ ओपन भन्ने अप्सनमा गएर ल्याउन सकिन्छ भने, अर्को तरिका भनेको सिधै तपाईँले फोटोलाई ड्र्याग गरेर तानेर पनि ल्याउन सक्नुहुनेछ भने, अर्को तरिका भनेको सिधै यो एरियामा माउसको लेफ्ट बटमलाई चाहिँ डबल क्लिक अलिक फास्टले तपाईँले क्लिक गर्नु होला यसरी। त्यसपछि यहाँनिर तपाईँको कुन लोकेसनमा फोटो राख्नुभएको छ त्यो लोकेसनमा जानुहोस्। जस्तै मैले डेस्कटपमा फोटो राखेको छु, डेस्कटपमा गएँ र त्यसपछि फोटो चुज गर्नु होला, त्यसपछि ओपन भन्नेमा क्लिक गर्नुहोस् र फोटो ओपन हुनेछ र ओपन भइसकेको छ र अब हामीले यो फोटोलाई चाहिँ तुरुन्त अर्जेन्ट फोटो तयार गर्नुपर्नेछ, फास्ट फोटो साइजको फोटो तयार गर्नुपर्नेछ भनेपछि हामीले चाहिँ विभिन्न टुल्सहरू आवश्यकता हुन्छ, जस्तै कि यहाँ टुल्सहरू रहेको छ, यहाँ रहेको छ र अर्को यतातिरको टुल्स रहेको छ, लेयर र हिस्टोरी भन्ने अप्सन रहेको छ। यदि यो टुल्सहरू यदि भएन भने हामीलाई यतिखेर काम गर्न गाह्रो हुन्छ। त्यसैले यो टुल्सहरू रहेन भने हामी के गर्ने त, जसको लागि चाहिँ विन्डो भन्ने मेनुमा क्लिक गर्नुहोस् र यहाँ हिस्टोरी भन्ने टिक लगाइरहेछ, त्यस कारणले गर्दामा यो हिस्टोरी भन्ने टुल्स यहाँ देखिएको हो। लेयर्स भनेमा टिक लगाएको छ, त्यसैले यहाँ लेयर्स भन्ने आइरहेको छ। जस्तै यदि यसमा टिक छैन भने मान्नुहोस् कि यहाँ टुलबक्स ओपन अगाडि देख्न सकिँदैन। जस्तै मानिलिउँ म यहाँ टुल्स भन्ने अप्सनमा टिक हटाइदिएँ, अब यहाँनिर टुल्सहरू, यहाँ भएका टुलबक्सका टुल्सहरू यहाँनिर अहिले देख्न सकिरहेको छैनौँ। अब हामीलाई यहाँ अत्यन्तै आवश्यकता हुन्छ, किनकि विदाउट यो टुल्स हामीले यो फोटो तयार गर्न सक्दैनौँ। त्यसैले हामी के गर्छौँ भने विन्डोमा जान्छौँ र टुल्स भन्ने अप्सनमा गएर क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै तुरुन्त हाम्रो यहाँ टुलबक्स चाहिँ के भयो त, यतिखेर अगाडि ओपन भइसकेको छ। अब हामीले यही टुल्सको सहायताबाट हामी चाहिँ फोटो तयार गर्छौँ। अब हामीले सर्वप्रथम चाहिँ यो फोटोलाई चाहिँ के गरौँ भन्दाखेरिमा यो फोटो चाहिँ हामीले दायाँ बायाँ मुभ गर्न सकिरहेछौँ है। जस्तै यहाँ यदि यो टुल्सहरूमा बुझौँ कि यो टुल बक्सभित्रको यो टुल्सहरू रहेको छ, जसमा तपाईँले यहाँ क्रप टुलमा क्लिक गर्नुभएको छ भने चाहिँ अब तपाईँले क्रपको काम गर्नुहुन्छ है, क्रप टुलको काम क्रप गर्ने। अर्को र चाहिँ हिलिङ ब्रस रहेको छ, हामीले आवश्यक पर्ने टुल्सहरू यिनीहरू हुन्, क्रप टुल, हिलिङ ब्रस टुल। अर्को रहेको छ मुभ टुल, जस्तै मुभ गर्न सकिन्छ, यसले दायाँ बायाँ मुभ गर्न सकिन्छ। अब हामीले यो फोटो चाहिँ अर्को एउटा फोटो यस्तै खालको बनाउनु पर्ने हुन्छ, जस्तै राइट क्लिक गर्नु होला यहाँनिर र यसपछि डुप्लिकेट भन्नेमा क्लिक गर्नुहोस्, यसलाई ओके गर्नुहोस्। अब यसो गर्नाले चाहिँ के हुन्छ भने तपाईँको ओरिजिनल फोटो जस्ता तस्तै रहिरहन्छ। यसलाई तपाईँले क्लोज पनि गर्न सक्नुहुन्छ, जस्तै मैले क्लोज गरिदिएँ। अब यो फोटोमा तपाईँले फोटोलाई चाहिँ तयार गर्नु होला। अब सबैभन्दा पहिला अब यसपछि के गर्नु पऱ्यो भन्दाखेरिमा यो फोटोलाई ठुलो बनाउनु पऱ्यो। यसलाई कस्टमाइज बटनमा गएर क्लिक गर्नुहोस् र यसलाई चाहिँ अझै ठुलो बनाउनुहोस्, जसको लागि चाहिँ तपाईँले यहाँ टुल बक्समा यहाँनिर तल जुम टुल रहेको छ, तपाईँले जुम टुल पनि प्रयोग गर्न सक्नुहुन्छ। तर एकदम फास्ट काम गर्नुको लागि चाहिँ हामीले किबोर्डमा भएको कन्ट्रोल र स्पेस बार थिच्नुहोस्। कन्ट्रोल र स्पेस बार थिच्नुभयो भने यहाँ कर्सर चाहिँ के भयो भने यतिखेर चाहिँ जुम टुल बन्यो। अब तपाईँले माउसले क्लिक गर्दै जानुभयो भने यो यसरी चाहिँ ठुलो हुँदै जान्छ। अर्को कुरा चाहिँ अब तपाईँले यो पिक्चर तल माथि अथवा दायाँ बायाँ सार्नुहुन्छ भने यसको लागि चाहिँ यहाँ तपाईँले ह्यान्ड टुलको प्रयोग गर्न सक्नुहुन्छ। तर ह्यान्ड टुलको प्रयोगमा तपाईँले क्लिक गर्नु फेरि यता सार्नु ढिलो हुन्छ, जसको लागि तपाईँले यहाँ स्पेस बारमा तपाईँले ठ्याक्कै स्पेस बारलाई मात्रै थिच्नुभयो, किबोर्डको स्पेस बार मात्रै तपाईँले थिच्नुभयो भने सिधै यहाँ
कर्सर चाहिँ ह्यान्ड टुल बनिसकेको छ। अब तपाईँले यसलाई चाहिँ दायाँ बायाँ तल माथि मुभ गर्न सक्नुहुन्छ। यदि यो फोटो एकदम ठुलो भयो बिग साइजको भयो भने तपाईँले सानो जुम गर्नुको लागि चाहिँ फेरि एएलटी बटम या अल्ट्रा बटम र स्पेस बार थिच्नुभयो भने फेरि यहाँनिर माउसको चाहिँ माइनस साइन चेन्ज भइरहेछ कर्सरमा। तपाईँले सिधै क्लिक गर्दै जानु होला, यो सानो हुँदै जान्छ। अब मैले के गर्न खोजिरहेको छु भने यतिखेर चाहिँ यो फोटो कस्तो खालको छ त, कतिको क्लिन छ कि छैन कि भन्नलाई चाहिँ ठुलो बनाएर हेर्न सकिन्छ, हेरिन्छ है। र यहाँ चाहिँ देख्न सकिरहेछौँ यतिखेर चाहिँ विभिन्न सानो दागहरू है। यदि यो कोठीहरू हो भने तपाईँले नमेट्नु होला, त्यो चाहिँ त्यसको शरीरमा भएको एउटा चिन्ह बनावट हो, त्यो फेरि हराएर जान्छ। त्यसैले तपाईँले यो कोठी होइन भने यदि पिम्पल्सहरू छ अथवा अरू नै चिजहरू छ भने तपाईँले मेट्न सक्नुहुन्छ। अब मेट्नको लागि चाहिँ तपाईँले कुन टुल्स प्रयोग गर्ने त, जसको लागि चाहिँ यहाँ टुल्स बक्समा भएको यहाँ हेलिङ ब्रस रहेको छ, जस्तै 1 2 3 4 नम्बरमा, जहाँ चाहिँ तपाईँले राइट क्लिक गरेर यहाँ प्याच टुल पनि लेखिरहेछ, तर हेलिङ ब्रस टुलै तपाईँले लिनुपर्ने हुन्छ। र हेलिङ ब्रसमा गएर क्लिक गर्नुहोस् र यसपछि यहाँ तपाईँले यहाँ यसको जुन सानो खालको चाहिँ जुन पिम्पल्स छ त्यसको पिम्पल्सको दायाँ बायाँको साइडमा तपाईँले चाहिँ किबोर्डमा भएको एएलटी बटम थिच्नु होला पहिला र थिचिराख्नु होला। सँगै तपाईँले माउसको लेफ्ट साइडको बटमलाई तपाईँले दबाएर चाहिँ त्यहाँ चाहिँ हल्का रगड्नु होला। जस्तै यो एरिया यो भनेको चाहिँ यो साइन भएको छ, यतापट्टिको भागमा चाहिँ जहाँ चाहिँ राम्रो छ त्यहाँ चाहिँ हल्का यसरी मोड्नु होला, एएलटी बटमसँगै यहाँ मोड्नु होला। त्यसपछि गएर एएलटी बटम दुइटै छोड्नु होला। त्यसपछि गएर चाहिँ जहाँ जहाँ यसरी दाग छ त्यहाँ गएर क्लिक गर्नुहोस्। यसरी क्लिक गर्ने बित्तिकै त्यो भाग चाहिँ के हुन्छ भने सेम अर्को कलर जस्तै बन्दै जान्छ र दाग हराउँदै जान्छ। यसरी तपाईँले हटाउन सक्नुहुन्छ। फेरि पनि जस्तै यहाँनिर छ यो दाग छ, यसको यतापट्टि स्क्रिन लिनु होला, एएलटी बटम थिच्नुहोस्, त्यसपछि गएर माउसले हल्का यसरी रगड्नुहोस्, त्यसपछि यसलाई चाहिँ फेरि यसरी क्लिक गर्नुहोस्। जस्तै जहाँ जहाँ छ त्यहाँ गएर तपाईँले यसरी यसलाई चाहिँ क्लिक गर्दै हटाउन सक्नुहुनेछ। र यति भइसकेपछि अब हामीले यति धेरै चाहिँ यो फोटोलाई चाहिँ राम्रो जस्तै भन्नाले जस्तै यो चाहिँ हेयरहरू कट गर्नुपर्ने, काट्नुपर्ने अथवा कलर चेन्ज गर्नुपर्ने अथवा आइब्रो मिलाउनु पर्ने अथवा आदि इत्यादि हामी अर्जेन्ट फोटोमा हामी त्यो सबै कुराहरू मिलाइराख्नु पर्दैन। सो मात्र हामी के गर्छौँ भने हल्का यदि चाहिँ फेसमा केही डार्क छ भने त्यसलाई चाहिँ लाइट गर्ने अथवा सामान्य पिम्पल छ भने हटाउने। अब यतिखेर चाहिँ म के हेर्दैछु भने यहाँ अलिकति लाइट नपुगेको हो कि अथवा यो अलिकति डार्क भएको हो कि जस्तो लागिरहेको छ भने यसलाई हामीले लाइट दिन सक्छौँ। जसको लागि चाहिँ तपाईँले किबोर्डमा भएको कन्ट्रोल बटम र एम थिच्नु होला, कन्ट्रोल एम गर्नु होला। कन्ट्रोल एम गर्ने बित्तिकै यहाँ टुल्स ओपन हुन्छ। यो टुल्समा जस्तै यहाँनिर यसलाई चाहिँ यो लाइन छ, यो लाइनलाई तपाईँले अफ साइडमा माथि साइडमा तपाईँले बिस्तारै क्लिक गर्नु होला। जस्तै धेरै क्लिक गर्नु भने धेरै माथि क्लिक गर्नुभयो भने धेरै नै लाइट आउँछ, त्यसले धेरै माथि क्लिक नगर्नु होला, ठिक्कको लेभलमा क्लिक गर्नु होला। त्यसपछि तपाईँलाई कति जति लाइट चाहिएको छ, फर्स्ट एक क्लिकमा गर्दाखेरिमा लाइट पुग्यो भने ठिक छ। एक क्लिक एउटा लाइनमा हामीले अलिक एकचोटि सार्दाखेरिमा त्यो लाइटले पुगेन भने अझ फेरि पनि कन्ट्रोल एम गरेर दिन सक्नुहुन्छ। र अब यसलाई चाहिँ मैले अलिकति सानो बनाएँ, एएलटी प्लस स्पेस थिचेर यसलाई कम गरेँ। र यो फोटोलाई तपाईँले फेरि पहिलाकै अवस्था लान चाहनुहुन्छ भने यहाँ तल यो टुल बक्सको तल लास्ट सेकेन्डमा रहेको छ फुल स्क्रिन भन्ने अप्सन रहेको हुन्छ, यो यहाँ क्लिक गर्नु होला र फेरि यतापट्टिको बटमलाई क्लिक गर्नु होला। यसपछि पहिलाकै जस्तो अवस्थामा तपाईँले यसरी चाहिँ राख्न सक्नुहुन्छ। अब यो फोटोलाई तपाईँले क्रप गर्नुपर्नेछ है, पास फोटो साइजमा क्रप गर्नुपर्नेछ। जसको लागि तपाईँले के गर्नुहोस् भने यहाँनिर चाहिँ क्रप टुल रहेको छ, यो क्रप टुलमा गएर क्लिक गर्नुहोस् र क्रप टुलमा क्लिक गरेपछि माथि वाइट, हाइट र रेजुलेसन भन्ने अप्सन रहेको छ, जहाँ चाहिँ तपाईँले मिलाउनु पर्ने हुन्छ। जस्तै वाइटमा तपाईँले कति राख्नुहोस् त, कति राख्नुहुन्छ त 1.5 राखेँ मैले यहाँ है इन्चमा। त्यसपछि यहाँ हाइटमा 2 इन्च राखेँ। त्यसपछि रेजुलेसनमा मैले यहाँ 200 राखेँ। त्यसपछि इन्टर थिच्नु होला, पोइन्ट राख्दै इन्टर थिच्दै गर्नु होला। यसपछि अब तपाईँले क्रप गर्नुहोस् फोटोलाई। र अब क्रप गर्दाखेरिमा चाहिँ तपाईँले मिलाएर चाहिँ क्रप गर्नुहोस्। त्यसपछि ड्र्याग गर्नुहोस् माउसले, त्यसपछि गएर तपाईँले यहाँ किबोर्डमा भएको अप डाउन एरो प्रयोग गर्न सक्नुहुन्छ र त्यसपछि यसलाई इन्टर थिचिदिनु होला। ल अब इन्टर थिचिसकेपछि यो फोटो क्रप भइसक्यो। अब यो फोटोलाई फेरि तपाईँले चाहिँ के गर्नुहोस् भने अलिकति ठुलो बनाउनुहोस्। यसलाई चाहिँ कन्ट्रोल बटम र स्पेस बार थिचेर यसलाई चाहिँ के गर्नुहोस् क्लिक गर्दै जानुहोस्, अलिक ठुलो हुँदै अलिकति ठुलो बनाऊ। यसलाई सजिलो हुन्छ हामीले हेर्नलाई, यसरी ठुलो बनाउनु होला।
अब हामीले यो पास फोटोलाई चाहिँ हामी यहाँ यसको बोर्डर लाइन राख्न गइरहेका छौँ। यो बोर्डर लाइन यहाँ हामीले दिनु गइरहेको छौँ, जसको लागि चाहिँ बोर्डर लाइन दिनुभन्दा पहिला चाहिँ तपाईँले के ख्याल गर्नुहोस् भने यता लेयर भन्ने टुल्स रहेको छ। यो लेयर्स भन्ने टुल्समा गएर तपाईँले माउसलाई चाहिँ डबल क्लिक, यो ब्याकग्राउन्ड भन्ने लेखिरहेको छ जहाँ फोटो पनि देखाइरहेको हुन्छ, त्यसमा तपाईँले डबल क्लिक गर्नु होला। त्यसपछि डबल क्लिक गरिसकेपछि यहाँ चाहिँ एउटा अप्सन आउँछ, त्यसलाई ओके गरिदिनु होला। त्यसपछि ओके गरिसकेपछि अब यतातिर एडिट मेनुमा गएर एडिट मेनुमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल रहेको छ स्ट्रोक भनेर लेखेको अप्सन छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। स्ट्रोक भन्ने अप्सनमा गएर क्लिक गर्नुहोस् र यसपछि यहाँ चाहिँ हाम्रो 4px भन्ने लेखिरहेको छ र अर्को चाहिँ कलर पनि देखाइरहेको छ, व्हाइट देखाइरहेको छ। हामीले यो बोर्डर लाइन चाहिँ कस्तो प्रकारको कलर राख्ने हो, ब्ल्याक कलरमा राख्ने कि रेडमा राख्ने कि हो, त्यसको लागि चाहिँ हामी कलर चुज गर्नुपर्ने छ। यहाँबाट हामी ब्ल्याक कलर छान्दैछौँ, ब्ल्याक कलर। त्यसपछि ओके गर्नु होला। त्यसपछि यहाँ गएर फेरि ओकेमा गएर क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ के भयो भने यतिखेर चाहिँ ब्ल्याक कलरको बोर्डर लाइन देखाइरहेको छ है, भइसक्यो। अब यसपछि फेरि अर्को प्रोसेस भनेको कन्ट्रोल टी, किबोर्डमा गएर कन्ट्रोल टी थिच्नु होला। यति थिचेपछि तपाईँले फेरि किबोर्डमै सिफ्ट र एएलटी बटन थिच्नु सँगै, सिफ्ट बटन र एएलटी बटन थिच्नु होला, अल्ट्रा बटन थिच्नु होला। त्यसपछि यो माउसलाई तपाईँले यहाँ तल यो साइडमा राखेर यसलाई बिस्तारै माथि ड्र्याग तान्नुहोस् है, थोरै यसरी लानु होला। त्यसपछि इन्टर दबाउनुहोस्, इन्टर प्रेस इन्टर। र यति गरिसकेपछि तपाईँले फेरि अब एडिट मेनुमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ तल डिफाइन प्याटर्न भनेर लेखेको हुन्छ, डिफाइन प्याटर्नमा गएर क्लिक गर्नुहोस् र यसलाई चाहिँ तपाईँले ओके गर्नुहोस्। फेरि अब हाम्रो लगभग फोटो तयार भइसकेको छ। हामी नयाँ पेज ल्याउँदैछौँ, नयाँ पेजमा यो फोटो राख्नुपर्ने हुन्छ। सो फाइल मेनुमा गएर क्लिक गर्नुहोस् र न्यू भन्ने अप्सनमा। त्यसपछि यहाँबाट चाहिँ अब कुन पेज छान्ने हो, हामीलाई कुन पेजमा प्रिन्ट गर्नुपर्ने हो, हाम्रो प्रिन्टरमा कुन पेज प्रयोग गर्छौँ, 4x6 पेपरको। त्यसमा पनि मैले 1300मा राख्नको लागि चाहिँ 6 राखेँ यसमा। त्यसपछि अर्कोमा गएर 4 राखेँ र रेजोल्युसन हामीले पहिला 200 राखेको छौँ फोटो बनाउँदाखेरिमा, त्यसले 200 नै राख्नु होला। त्यसलाई ओके गर्नुहोस्। अब यति गरिसकेपछि फेरि हामी एडिट मेनुमा जान्छौँ। त्यसपछि गएर फिल भन्ने अप्सनमा गएर क्लिक गर्नुपर्ने हुन्छ, क्लिक गरौँ। त्यसपछि यहाँनिर कन्टेन्ट्सहरू आउँछ, कन्टेन्ट्स लेखेको छ र प्याटर्न्स भन्ने हुनुपर्छ, प्याटर्न छैन भने यहाँ प्याटर्न छान्नु होला। त्यसपछि कस्टम प्याटर्न भन्ने लेखेकोमा गएर चाहिँ सिधै यहाँ गएर अर्को लास्टमा हामी जति पनि फोटो बनाइसकेको फोटो चाहिँ लास्टमा हुन्छ, त्यो लास्टमा भएको फोटोलाई तपाईँले क्लिक गर्नु होला। त्यसपछि ओकेमा गएर चाहिँ क्लिक गर्नु होला। र यति गर्ने बित्तिकै हेर्नुहोस् यहाँनिर एक एक क्लिकमा चाहिँ के भयो भने हाम्रो फोटो चाहिँ कम्प्लिट पेजमा चाहिँ एउटा पेजमा चाहिँ कम्प्लिटली यहाँ के भइसक्यो, पासपोर्ट तयार भइसकेको छ। र यसरी तपाईँले चाहिँ फोटो अर्जेन्ट फोटो चाहिँ तपाईँले तुरुन्त चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। यति कुरा तपाईँले ध्यान दिन सक्नुभयो भने तपाईँले पक्कै पनि फोटो चाहिँ तुरुन्त अर्जेन्ट फोटो तयार गर्न सक्नुहुन्छ। र अब तपाईँले यसलाई फोटोलाई सेभ गर्न चाहनुहुन्छ कि अथवा यसलाई चाहिँ प्रिन्ट गर्न चाहनुहुन्छ कि, त्यसको लागि तपाईँले चाहिँ फाइल मेनुमा गएर सेभ गरेर क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यसलाई सेभ गर्न सक्नुहुन्छ। जस्तै मैले सेभ गरेँ यसलाई सेभ अप्सनमा र यसपछि गएर डेस्कटपमा गएँ। त्यसपछि गएर नाम दिएँ, जस्तै यहाँनिर फोटो रेडी टु प्रिन्ट भनेर। त्यसपछि फर्मेट जेपिजी छ, जेपिजी भइरहेछ, तपाईँले जेपिजी राख्नु भए हुन्छ। ओके सेभमा गएर क्लिक गर्ने र यो सेभ पनि भइसक्यो। जस्तै क्वालिटीलाई चाहिँ हाईमा राख्ने, त्यसपछि ओकेमा गएर क्लिक गर्नु होला। र अब हामीले प्रिन्ट गर्नुपर्ने अवस्था रह्यो, तुरुन्तै हामीले प्रिन्ट गरेर दिनुपर्ने अवस्था रह्यो भने फाइलमा जानुहोस्। त्यसपछि गएर प्रिन्ट अप्सनमा गएर क्लिक गर्नु होला प्रिन्टमा। र यसपछि यहाँ तपाईँले तपाईँको प्रिन्टर कुन प्रयोग गर्नुहुन्छ, प्रायः हामी 4x6 प्रिन्टरमा चाहिँ इप्सनको प्रिन्टर प्रयोग गर्छौँ। इप्सन प्रिन्टर छान्नुहुन्छ। त्यसपछि गएर सिधै तपाईँले ओकेमा क्लिक गर्नुभयो भने तपाईँको यो जुन तयारी भएको फोटो चाहिँ प्रिन्ट आउट हुन्छ। र यसरी तपाईँले पासपोर्ट चाहिँ तुरुन्त तयार गर्न सक्नुहुनेछ। र यो भिडियो हेरेर तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो, पक्कै पनि यो निरन्तर भिडियो हेर्नुभएको छ भने केही कुरा बुझ्नु भएको छ भने विश्वास लिएको छु। र केही तपाईँको जिज्ञासाहरू छ भने अथवा केही तपाईँमा लागेको मनका कुरा छ भने कमेन्ट गरिदिनु होला। र साथै यस युट्युब च्यानलमा तपाईँ पहिलोचोटि तपाईँले मेरो यस भिडियो हेर्दै हुनुहुन्छ भने कृपया मेरो अनुरोध छ तपाईँले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला, सब्सक्राइब गरिदिनु होला, साथै लाइक पनि गरिदिनु होला। र साथीभाइहरूलाई तपाईँ सेयर गर्न चाहनुहुन्छ भने सेयर पनि गर्नु होला। र यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। र अर्को भिडियोमा फेरि म अर्को टाइपको फोटो सम्बन्धीको अथवा अर्को टाइपको कुनै एउटा ट्युटोरियल लिएर म उपस्थित हुनेछु। र यति भन्दै आज बिदा हुन चाहन्छु। धन्यवाद।